सो हेलो गाइज, वेलकम टू माई न्यू भिडियो। सो गाइज, आज चाहिँ म त्यहाँ जाँदैछु सानो ब्लगको लागि। एउटा घरको इन्फर्मेसन, मतलब इन्टरभ्यू लिनु थियो क्या, त्यसको बारेमा के कस्तो छ होइन जानकारी जान्नु थियो, अनि त्यही भएर त्यहाँ चाहिँ म अब जाँदैछु होइन। सो गाइज, यसको नाम चाहिँ मैले राखेको छु माई ओल्ड ब्लग, मतलब पुरानो ब्लग। सबैको नयाँ न्यू ब्लग हुन्छ, मेरो चाहिँ ओल्ड ब्लग। ओके, सो गाइज म जाँदैछु होइन। सो लेट्स सी गाइज। मैले बसेर चाहिँ भन्नु पर्यो जस्तो हजुर, के प्रब्लम छ यसमा, कन्डिसनहरू के कस्तो छ? प्रब्लम त के हुनु, पानी चुहिरहेको छ माथिबाट। उफ, यो लिकेज सबै सिपेज हो यो सबै, होइन प्लास्टिक लगाएको होइन, प्लास्टिक लगाउँदा पनि खानेको छैन, टिनबाट सबै चुहिएको, सबै चुहिएको, अनि भित्र सबै उक्किएको, यस्तो यस्तो छ कि यसलाई एकचोटि सबै रिपेयरिङ गर्नुपर्छ। हजुर, होइन अनि यसको बारेमा अब के भन्नु, अब एक्चुली यो सबै सबै रिपेयरिङ नै गर्नुपर्छ, होइन झ्याल ढोका ठिक छ, अरू सबै भन्दाखेरि फ्लोरदेखि लिएर यो सबै यता भित्रहरू होइन सबै बिग्रेको छ। अर्को पनि त्यस्तै हो, अर्को कोठाको पनि, अर्को कोठाको सेम हो। र यो चाहिँ माथि सिलिङ हो, र यहाँ चाहिँ पुरै त प्लास्टिकले बेरेको छ, त्यही पनि पानी चुन्छ अरे सबै। ठुलो ठुलो यत्रो ऊ छ, होल्डहरू छ, यस्तो माथिबाट नि लिकेज हो नि ठाउँ, यत्रो त्यो होल्ड। अस्ति त्यो असिना मुसलधारे पानी पर्ने, यत्रो यत्रो असिना झरेको थियो, त्यो झर्दाखेरि भनेको भित्र सबै यत्रो यत्रो होल्ड छ क्या, टिनै होल्ड बनाएको, अनि त्यो पानी चाहिँ सबै आएर यो अब हाम्रो बेडको स्थिति, बेडमा हेर्ने हो भने यो सबै, अब हामी पनि अफिसमा सम टाइम मात्रै आउँथ्यौँ, यो सबै यत्रो हाल थियो, अब यो सबै स्थिति बस्दा सब बिग्रेर अहिले वासिङ मात्रै गर्यो, हामीले वासिङ गरेर अहिले हामीले दुईजना चलाइरहेको छ। अनि कार्पेटको हेर्ने हो भने तल्लो भाग बिग्रेर सबै यो बिजोग छ यसमा, पल्लोको ठाउँ खोल्नु। अब यसको यो सिमेन्टीको भाग हेर्नु त, अब यो अब अलिकति यो छोयो भने एकचोटि हेर्नु न, यो यत्तिकै हल्का छोयो भने उक्किएको छ, यसरी उक्किएको छ, पेन्टिङ सबै उक्किएको छ, पेन्टिङ बाहिरको वालको बिग्रेर हेर्नु, यो भागदेखि लिएर अब यो यसमा पनि हेर्ने, यो अफिस लाइनमा अब यो हामीले पेपरहरू पनि एकदमै समेटेर राख्नुपर्ने अवस्था भइरहेको छ, पानी चुहिएर नि, अहिले प्लास्टिकमा यत्रो यत्रो फोका थियो भने अहिले त यो भयो होइन, भोजेर निकाल्यो त्यहाँ पनि अझै होला पानी नि, त्यो उसमा पर्नुमा यता यहाँनिर पानी जम्मा हुन्छ। यो टिन चाहिँ एकचोटि माथिको छतमा टिनलाई पुरै फेर्नु पर्यो, पुरै चेन्जै गर्नु, हजुर त्यो चेन्ज गर्नुपर्छ। अनि यो मेन कुरा यो हेर्ने वाल हेर्नु न, अटोमेटिक झरिरहेको यो छ, यहाँनिर छ सबै झरिरहेको छ, ठिक छ। पल्लो कोठा बिचाको कोठा नि हेर्ने, बिचाको हजुर एकजना हाम्रो स्टाफ बस्नुहुन्छ यहाँ चाहिँ, ए उहाँलाई पनि उहाँलाई पनि भन्नुहुन्छ यहाँ हेर्नु न, यो बिजोग छ यस्तो रहेछ है, सबै प्याल पानी चाहिँ सक्दो चुहुँदो रहेछ, यो चाहिँ पुरै रिपेयर गर्नु, यो टिन सबै उक्काएर नयाँ टिन रिपेयर हाल्नु भएको छ, यहाँ चाहिँ प्लास्टिक रहेनछ, प्लास्टिक थियो थियो, पानी धेरै चुहिएर होइन हामीले नै हालेको थियौँ, पछि अब पानी धेरै चुहिसकेपछि जताततैबाट चुहिने भएपछि अनि हामीले निकालिदिएको, ए पछि प्लास्टिक हालेको चुहिने हामीले पनि, अब यो अरू भन्दा पनि यसलाई पनि यो काठहरू पनि छ होइन, एकचोटि माथि गएर त्यो टिन फेर्ने बेला सबै वास गर्नुपर्छ, यहाँ बिजोग छ होला माथि पानी चुहिएर, अब यो अरू भन्दा पनि यहाँको काठहरू बिग्रिसक्यो क्या, किनभने यो पानी चुह्यो, पानी चुहिएपछि त काठ मकिन्छ, मकिसके पछाडि अब बिरालो के मुसा सब दौडिने क्या, त्यहाँ समस्या चाहिँ त्यो हो, अरू भन्दा पनि माथिको समस्या र वालको समस्या, अरू भन्दा नि फिरिँदै जान्छ कि, त्यसरी छोड्दै हामी सिरिँदै ढोकाहरू ठिक छ, ढोका झ्याल ठिक छ, सो अघि नै भनिहालेँ मैले चाहिँ यो सिलिङ हो, यहाँ सबै प्लास्टिकले टालेको छ, पर पनि त्यस्तै छ, सो जसो तसो म्यानेज गर्नु हुँदो रहेछ, त्यस्तै छ। सो यो चाहिँ माथिबाट हो होइन, यो माथिको दृश्य, मतलब
टिनहरू यस्तो छ पुरै मक्किएको, उहाँ हेर्न सक्नुहुन्छ वा त्यहाँनिर वा उक्किएको छ टिन पुरै। सो यस्तै छ, नाजुक रहेछ अवस्था होइन। थ्याङ्क यू। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो मेरो ओल्ड भ्लग होइन, भनिदिनु होला कमेन्टमा। र थ्याङ्क्स फर वाचिङ। म छिटै नै अर्को भ्लगमा फेरि नै आउँदैछु। सो गाइज, अहिले टाटा बाई बाई, सी यु। र मन पऱ्यो भने लाइक गरिदिनु होला। र गाइज, बाई बाई गाइज, सी यु लेटर सुन।